not yesterday. Some points you will get. Planning of you, कुनै पनि बिरुवा रोप्दा त्यसको सिजन हुन्छ बेला सिजन हुन्छ इरिगेसन फेसिलिटी भएकोमा बिरुवाको बयान जन्मेर गएको हुन्छ विशेष मान्छेहरू इन्ट्रेस्ट लिएको हुन्छ सिडी भने बिरुवाको बिरुवाबाट बनिसकेपछि सेफ्टी भनेको बिरुवाको आधारबाट अरू भनेको सानोबाट स्मरण लिएर राख्ने राम्रोसँग आयो भने पानीहरू सिधा लगाएर छोड्ने छाना हाल्ने पोल्ने हामी बिरुवा रोप्दाखेरि युरिन राख्नुपर्छ Thank you. Now, मिसरा जाइयो ल हिजो हामीले पढेको कुराहरू के छ स्मरण के सम्झा सम्झित कुराहरू मात्र भन्नु रोप्दाखेरि कुन समयमा रोप्ने बेलुकातिर रोप्ने होइन त्यसपछि अरू रोप्दाखेरि के स्टेप्सहरू फलो गर्ने भनिसके पछाडि बिरुवा रोप्दाखेरि मल हाल्ने बिरुवा रोप्दाको मात्रै कुरा भन्नुहुन्छ मल हालेर अलिकति क्लास खन्ने अथबालको साइजमा अलिकति ठुलो काटेर खन्ने होइन बिरुवा स्प्रेड राख्ने होइन अलिकति कम्पी प्रेस गर्ने होइन रोपिसकेपछि इरिगेट गर्ने होइन आजको हाम्रो टपिक चाहिँ फ्याक्टर्स टु बी कन्सिडर्ड व्हाइल एस्टाब्लिशिङ अर्चार्ड हामी अर्चार्ड बनाउँदैछौँ है अर्चार्डको बारेमा जान्यौँ है अर्चार्डको लेआउट जान्यौँ अब हामी अर्चार्ड बनाउने प्रक्रियामा छौँ है अर्चार्ड बनाउने प्रक्रियामा म अब अर्चार्ड बनाउँदैछु भने मैले के कुरामा ध्यान दिनुपर्छ है हाउ वी लर्न अन दिस टपिक ओके अर्चार्डको सिलेक्सनलाई प्रभाव पार्ने धेरै फ्याक्टर्सहरू हुन्छ है धेरै एउटै कुराले मात्रै क्लाइमेटले मात्रै अर्चार्ड सिलेक्सनलाई असर पारेको हुँदैन है यहाँ अर्चार्ड सिलेक्सनलाई असर गर्ने धेरै कुराहरू छन् जस्ट म सुरुमा पोइन्टिङ गर्छु है के हुनसक्छ तिमीहरू भन त ल क्लाइमेट एन्ड वेदरले गर्न सक्छ क्लाइमेट एन्ड वेदरले गर्न सक्छ अरू के हुनसक्छ इरिगेसनले गर्न सक्छ इरिगेसन फेसिलिटी वाटर अभाइलेबिलिटी हैन अरु के हुन सक्छ सोइल टाइप्स है सोइल टाइप माटोको प्रकार कस्तो छ त्यो हेरिकन अर्चार्ड सिलेक्सनमा इफेक्ट हुन सक्छ अरु के हुन सक्छ सोइल वाटर कन्जर्भेसन वाटर होल्डिङ क्यापेसिटी अफ सोइल है capacity of soil अरु
इनपुट एभाइलेबिलिटी असर गर्न सक्छ त्यो बिरुवा हैन अचार एस्टाब्लिस गर्दाखेरि चाहिने मलखाद हैन बिउ बिजन बिरुवाहरू त्यो ठाउँमा पाउन सजिलो छैन इनपुट्स एभाइलेबिलिटी अरु के हुन सक्छ अरु मार्केटको कुराहरू है मार्केट एक्सेस त्यसपछि ट्रान्सपोर्टेसनको फ्यासिलिटी कस्तो छ हो कि हैन है ट्रान्सपोर्टेसन मार्केट अरु के हुन सक्छ स्टोरेज अभाइलेबिलिटी अफ लेबरको कुरा है काम गर्ने मान्छे कतिको पाइन्छ है लेबर एभाइलेबिलिटी त्यसपछि स्टोरेज फ्यासिलिटी है त्यसपछि अरु के हुन सक्छ भन्दाखेरि अब व्यावसायिक रूपमा कसैले अचार एस्टाब्लिस गर्दाखेरि उसलाई आफ्नो खर्चले लाग्न सक्दैन है उसलाई चाहिँ कतिबाट लोनको एरेन्जमेन्ट हुन सक्छ हो कि हैन है यी कुराहरू सब्सिडीजका कुराहरू लोन एन्ड सब्सिडीज है लोन एन्ड सब्सिडी सब्सिडीजहरु थाहा छ नि है अनुदान भन्ने सुनेछौ अनुदान पाउने भन्छ नि है सब्सिडीज लोन एन्ड सब्सिडीज हैन विभिन्न कुराहरूले चाहिँ है अचार एस्टाब्लिसमेन्टलाई प्रभाव पारिरहेको हुन्छ है एउटा कुराले मात्रै हैन अब सबै कुराहरूको व्यवस्था छ प्रोडक्सन पनि भएको छ लास्ट मार्केट नै पाएन भने के भन्नु के अर्थ रहन्छ कुनै एउटा है इन्टरप्रेन्योर भनेको उद्यमी है जो चाहिँ केही गर्छु भनेर त्यसमा लागेको हुन्छ है र उसले चाहिँ इकोनोमिकल्ली सोसाइटीलाई पनि कन्ट्रिब्युट गर्न सक्छ कन्ट्रीलाई पनि आफ्नो सेल्फ प्रोग्रेस त भयो सँगसँगै सोसाइटी र कन्ट्रीलाई चाहिँ प्रोग्रेस गर्न सक्छ दोज टाइप अफ पर्सन आर इन्टरप्रेन्योर है केही व्यवसाय गर्छु भनेर हैन आफ्नो समय परिश्रम हैन त्यसमा खर्चिने र त्यसबाट केही उत्पादन गर्न सक्ने व्यक्तिहरू को हुन् उद्यमी हुन् इन्टरप्रेन्योर है अब हामी अचार लेआउट गर्दैछौँ अचार लेआउट गर्ने क्रममा सबैभन्दा रोल प्लेइङ फ्याक्टर इज वेदर एन्ड क्लाइमेट है वेदर एन्ड क्लाइमेटले अचार सेलेक्सनलाई कसरी असर गरेको कसरी असर गर्न किन भन्दा विदाउट नोइङ द वेदर एन्ड क्लाइमेट हामीलाई वेदर र क्लाइमेट थाहा नभइकन है हामीले कुन चाहिँ बिरुवा सुटेबल छ मानिलिउँ अङ्गुरको बिरुवा कसैले मलाई दिन्छु भन्यो है अनि हाम्रो ठाउँको क्लाइमेटले अङ्गुरलाई चाहिँ है त्यसको ग्रोथ एन्ड डेभलपमेन्टलाई हैन प्रमोट गर्छ कि गर्दैन सपोर्ट गर्छ कि गर्दैन थाहा नपाइकन बिरुवा पाएर मैले अङ्गुरको बिरुवा लगाउने त स्याउको बिरुवा पाएँ लगाउने कुनै अर्थ छ हैन नि we must have to select the seedlings saplings according to our weather and climate है अचार बनाउँदै गर्दा अचार बनाउनु भनेको के बगैँचा बनाउनु बगैँचामा फलफुलका बिरुवाहरू दिन्छ है यो ठाउँमा यो हावापानीमा कुन चाहिँ बिरुवा है राम्रो हुन सक्छ त्यसको ग्रोथ एन्ड डेभलपमेन्ट त्यसको प्रोडक्सन राम्रो हुन सक्छ त्यो विचार गरेर चाहिँ हामीले अचारमा ती बिरुवाहरू लगाउँछौँ त्यसको लागि चाहिने चिज के हो क्लाइमेट वेदर वेदर भनेको के क्लाइमेट पढ्यो होला हामीले एग्रोनोमीमा के हो वेदर र क्लाइमेटमा केही फरक पनि छ के हुन सक्छ वेदर र क्लाइमेटको फरक वेदर वेदर एउटा सर्ट टर्मको लागि कुनै एउटा ठाउँको हैन जलवायु अवस्थालाई हामीले डिनोट गरेर त्यसलाई हामी वेदर भन्छौँ भने क्लाइमेट भनेको अलिकति लङ टर्म है हामी सिजन चेन्ज भन्छौँ सिजन चेन्ज दिस आर द इक्जाम्पल्स अफ क्लाइमेट वेदर भनेको अब कुनै एउटा ठाउँको माइक्रो क्लाइमेट हामी वेदर भनेर भन्छौँ कि है त्यो पृथ्वीमा के अरे हाम्रो सायद हेर्छको घर नजिकै पानी पर्दाखेरि यहाँ नपर्न सक्छ द्याट इज वाट वेदर अफ क्लाइमेट वेदर है क्लाइमेट भनेको सिजन गर्मी महिनामा है एभरेजमा ठाउँको मौसम जाडो महिनामा हैन ओभरअल ठाउँको क्लाइमेटिक कन्डिसन इट इज क्लाइमेट है र हामीलाई दुईटै जान्नु जरुरी छ है वेदर पनि जान्नु जरुरी छ क्लाइमेट पनि जान्नु जरुरी छ हामी फोरकास्टिङ गर्छ नि के हुन्छ क्लाइमेट फोरकास्टिङ कि वेदर फोरकास्टिङ अब यो सिजनमा है धेरैको धानहरू नोक्सान भयो जानेको मान्छेहरूले त मोबाइलमा हेरे मोबाइलमा वेदर टुडे है गुगल गरेर वेदर टुडे चाहिँ लोकेसन ट्र्याकिङ हुन्छ आजकल
हैन लोकेसन ट्र्याक भएअनुसार चाहिँ वेदर रिपोर्ट चाहिँ पाएन। अब 1 घण्टापछि मौसम कस्तो छ, 2 घण्टापछि मौसम कस्तो छ, भोलिको मौसम कस्तो छ, हो कि हैन है त्यो जान्नु जरुरी भयो नि हैन। मौसम कस्तो छ, कुन समयमा कुन चाहिँ बिरुवा रोप्ने है। हामी अर्चार्ड एस्टाब्लिसमेन्ट गर्दाखेरि पनि हामीलाई चाहिँ अब कुनै बिरुवा चाहिँ रेनी सिजनमा रेनफल टाइममा रोप्नु पर्ला है, कुनै बिरुवा चाहिँ रेनफल एभोइड गरेर रोप्नु पर्ला हैन। बिरुवा वेदर एन्ड क्लाइमेट बिरुवा रोप्नको लागि मात्र चाहिने होइन, बिरुवाको चाहिँ ओभरअल हैन प्रोडक्सन हुने क्रममा, बिरुवाको ग्रोथ एन्ड डेभलपमेन्ट हुने क्रममा बिरुवामा हैन न्युट्रिएन्ट कुन बेलामा दिने है, न्युट्रिएन्ट दिँदाखेरि पानी परेर न्युट्रिएन्ट लस हुन सक्छ, क्लाइमेट जानु परेन, वेदर जानु पऱ्यो नि है। बिरुवामा पिसारी हाल्नु पऱ्यो, हान्ने बित्तिकै पानी आउँला अरे हो कि वेदर जानु पऱ्यो पऱ्यो नि। सबै कुराहरू चाहिँ मस्ट ह्याभ टु नो व्हाइल एस्टाब्लिशिङ द अर्चार्ड है। It is most important requirement for orchard establishment. The climate and weather is most important factor. है suitable weather conditions, अब weather conditions suitable हुँदा राम्रो है। त्यस्तै वेदर र क्लाइमेटमा सँगसँगै के आउँछ, टेम्परेचरको कुरा आउँछ हैन है। बढी गर्मी भने हैन आफ्नो अर्चार्डलाई कसरी म्यानेज गर्ने हिजो हामीले ख्याच कुराहरू गऱ्यौँ हैन है। पोलिथिन सिक्सहरू प्रयोग गर्ने कुराहरू गऱ्यौँ। त्यस्तै अब रिलेटिभ ह्युमिडिटीको कुरा हैन, रेनफलको कुरा, विन्ड हैन, विन्ड टाइप अनुसार चाहिँ हामीले के गर्ने त्यसको अपोजिट डिरेक्सनमा विन्ड फ्लो मेजरली विन्ड फ्लो हुने डिरेक्सनमा छलेर त्यसको अपोजिटमा चाहिँ हामीले अर्चार्डको हैन लेआउट गर्ने, सँगसँगै प्लान्टेसन पनि अपोजिट टु द्याट अफ विन्ड फ्लो वी मस्ट ह्याभ टु डिजाइन आवर प्लान्ट सेट है। प्लान्टको एरेन्जमेन्ट हामीले वी मस्ट ह्याभ टु सेलेक्ट अपोजिट टु द्याट अफ विन्ड फ्लो। बुझ्यो? Relative humidity, rainfall, nature of wind, velocity, these are most important factors in weather and climate. Weather and climate भन्ने बित्तिकै है हामी मौसम भन्ने बित्तिकै के बुझ्छौँ, गर्मी पनि एउटा हैन प्रचण्ड गर्मी हुनु, द्याट इज अल्सो वेदर क्लाइमेट है। रेनफल एकदमै भारी वर्षा हुनु, द्याट अल्सो कम्स अन्डर वेदर एन्ड रेनफल, वेदर एन्ड क्लाइमेट। त्यस्तै गरेर ठुलो हावा चल्नु हैन है, द्याट अल्सो कम्स अन्डर वेदर एन्ड क्लाइमेट। यु मस्ट ह्याभ टु केयर फर अल दिस थिङ्स व्हाइल सेलेक्टिङ द अर्चार्ड है। अब त्यस्तै गरेर अर्को छ सोइल टाइप एन्ड सोइल फर्टिलिटी है। अब सोइल टाइप एन्ड सोइल फर्टिलिटी मलाई रहर लाग्यो, म एउटा हैन ठाउँमा घुम्न गएँ, साथीको गाउँमा घुम्न गएँ है, उसले मस्त केराखेती गरेको रहेछ है। उसको त्यो ठाउँ पर्यो फेरि अलिकति पहाड हैन, अलिकति मध्य पहाडी बेल्ट, मेरो घर एकदमै गर्मी हुने तराई। मलाई मन लाग्यो उसले केराखेती गरेको देख्दा लोभ लाग्यो है। मलाई पनि उसले लगाए जस्तो केरा लगाउन मन लाग्यो, मैले बिरुवा ल्याएँ लगाएँ। उसकोमा राम्रो हो, मेरोमा भएन, के असर हुन सक्छ? माटो सुहाउँदो नहुन सक्छ, मेरो ठाउँको माटो चाहिँ केराखेतीको लागि हैन सुहाउँदो नहुन सक्छ। मैले मन लाग्यो त्यसमा गरेर मेरो व्यवसाय राम्रो हुन्छ र हुँदैन नि, मेरो अर्चार्ड फस्टाउँदैन। व्हाइल सेलेक्टिङ द प्लान्ट स्पिसिज फर्स्ट यु मस्ट ह्याभ टु चेक आवर सोइल है। हाम्रो माटो मलाई मन लाग्यो खेती गर्नको लागि हैन, त्यो खेती गर्न त्यो बनानालाई कस्तो माटो चाहिन्छ हुन, आई मस्ट ह्याभ टेस्ट फर द सोइल एट फर्स्ट है। कस्तो माटोमा कस्तो खेती हुन्छ हैन। कुनै क्रप्सहरू एसिडिक सोइलमा राम्रो हुन्छ, कुनै क्रप्सहरू बेसिक सोइलमा राम्रो हुन्छ है, कुनै क्रप्सहरू न्युट्रल सोइलमा राम्रो हुन्छ। सोइलको टाइप्सहरू थाहा छ नि हैन, तिमीहरू थाहा छ नि हैन, एसिडिक, बेसिक, न्युट्रल। एसिडिकमा पनि मोर एसिडिक, स्लाइड एसिडिक, मोर एसिडिकमा थाहा छ हुँदैन, यो कल्टिभेसन स्लाइड एसिडिकमा हुन सक्छ है। त्यस्तै गरेर न्युट्रल, त्यस्तै स्लाइड न्युट्रल हैन, मोर न्युट्रल, विभिन्न टाइप्स अफ सोइलहरुमा विभिन्न कल्टिभेसन्सहरु पोसिबल हुन्छ है। त्यसैले मलाई के खेती गर्न मन लागेको छ, त्यो खेतीलाई कस्तो माटो चाहिन्छ, आई मस्ट ह्याभ टु रिकग्नाइज इट फर्स्ट, आई मस्ट ह्याभ टु टेस्ट द सोइल, देन ओन्ली आई मस्ट ह्याभ टु सेलेक्ट प्लान्ट स्पिसिज है। त्यसरी सिलेक्सन गरिएर चाहिँ अर्चार्ड एस्टाब्लिस गरियो भने पक्कै पनि त्यो अर्चार्डमा लगाइएका है विभिन्न प्रजातिका फलफुलहरूले लटरम्म आम्दानी दिन सक्छ, टन्न फल गर्न सक्छ, हो कि हैन? नत्र भने है आकाशको फल आँखा गरिमा त्यो पनि हो है, अलरेडी हुँदैन हैन। सोइल सुटिङ अब म्याक्सिमम मोस्ट अफ द कन्डिसनमा चाहिँ हाम्रो फ्रुट कल्टिभेसनको लागि है कस्तो खालको सोइल डिजर्भ गर्छौँ हामी, क्ले लोम सोइल डिजर्भ गर्छौँ। लोमी सोइलमा है धेरै जसो एग्रिकल्चरल प्रोडक्सन राम्रो हुन्छ, म्याक्सिमम मोस्ट अफ द एग्रिकल्चर प्रोडक्सन राम्रो हुन्छ। त्यस्तै पिएच न्युट्रल टाइप भएको सोइलमा चाहिँ कल्टिभेसन राम्रो हुन्छ है। र सोइल सुड बी फर्टाइल है, कस्तो हुनु पर्यो माटो, कहिले पनि मलै नहालेको हैन, हेर्दाखेरि पनि है झार पनि नहुने जस्तो माटोमा लगाएर के लगाइदियो भने होला र
हुन्छ हुँदैन नि कस्तो हुनुपर्छ माटो खेती गर्नको लागि गुरगुरा हुँदो मलिलो मस्ट फर्टाइल है ह्युमस कन्टेन्ट हाई हुनु पर्यो है सँगसँगै सोइलको चाहिँ वाटर होल्डिङ क्यापासिटी राम्रो हुनु पर्यो वाटर होल्डिङ क्यापासिटी राम्रो हुँदै गर्दाखेरि है एकदमै स्याचुरेटेड लेभलमा पुग्न सक्छ कहिलेकाहीँ थाहा छ नि स्याचुरेसन है स्याचुरेटेड लेभलमा पुग्न सक्छ त्योभन्दा माथि पानी नै होल्ड गर्न नसक्ने अवस्थामा पानी जमेर बस्ने पनि हुँदैन पानी कस्तो हुनु पर्यो तर पनि हुनु पर्यो ड्रेनेज राम्रो हो The pH should be of 6 to 8 है pH कतिसम्म हुनु पर्यो 6 भनेको स्लाइड एसिडिक स्लाइड बेस बट should be normal at maximum है स्लाइड एसिडिक हुन सक्यो स्लाइड बेसिक हुन सक्यो तर धेरै जसो कस्तो हुनु पर्यो न्यूट्रल है नर्मल न्यूट्रल सेम The selected land should not be sloppy because there is maximum chance of erosion which reduces the fertility of soil. हामीले सेलेक्ट गरेको जग्गा अर्चार्ड एस्टाब्लिसमेन्टको लागि सेलेक्ट गरेको जग्गा है प्राय गरेर स्लपी जग्गा सेलेक्ट नगर्ने अब हाम्रो ल्यान्ड टोपोग्राफी नै स्लपी छ भने है वी मस्ट ह्याभ टु कल्टिभेट वाटर सोइल एब्जर्बिङ अथवा सोइल होल्डिङ प्लान्ट स्पिसिस है कभर क्रप्सहरू लगाउने अब हाम्रो यो एग्रोक्लाइमेटिक कन्डिसनमा हाम्रो ल्यान्डहरू त्यति स्लपी छैन है कुनै ल्यान्डहरू चाहिँ स्लपी हुनसक्छ है त्यस्तो अवस्थामा चाहिँ हामी अर्चार्ड एस्टाब्लिसमेन्टको लागि सकेसम्म स्लपी ल्यान्ड सेलेक्ट नगर्ने स्लपी ल्यान्डमा के प्रब्लम हुनसक्छ इरोजन प्रब्लम हुनसक्छ माटो बग्ने इरोजनमा के हुन्छ टप सोइल जुन एकदमै मलिलो सोइल हुन्छ खेती गर्दा होइन हामी बारम्बार हाल्ने मल है त्यो माटोमा मिलेर एकदमै फर्टाइल भएको सोइल चाहिँ बग्न सक्छ है जुन चाहिँ हामीलाई इकोनोमिक लस पनि हो है प्रोडक्सनको हिसाबले लस त भयो नै है हामीलाई जुन हामीले इनपुटमा दिँदाखेरि हाम्रो जुन इकोनोमिक इन्भेस्ट भइरहेको हुन्छ त्यो इन्भेस्टमेन्टको लस पनि हो त्यसैले कस्तो ल्यान्ड सिलेक्ट गर्ने प्लेन ल्यान्ड सिलेक्ट गर्ने सकेसम्म स्लपी ल्यान्ड चाहिँ एभोइड गर्ने यदि स्लपी टाइप अफ ल्यान्ड नै छ भने के गर्ने त्यसमा चाहिँ इरोजन कन्ट्रोल गर्ने त्यस्ता कभर क्रप्सहरू लगाउने है माटो जस्तो चाहिँ धेरै माटोलाई चाहिँ होल्ड गरेर बस्न सकोस् है माटो चाहिँ है त्यो हेभी रेन हुँदाखेरि पनि माटो चाहिँ नबगोस् ल्यान्डस्लाइड नहोस् इरोजन नहोस् है त्यस्तो खालका क्रप्सहरू लगाउने बुझ्यो अब त्यस्तै गरेर अर्को छ इरिगेसन फ्यासिलिटीको कुरा है अब पानी नै नभएको ठाउँमा चाहिँ हैन हामीले खेती कल्पना गरेर मेरो जग्गा एकदमै है बिघा जग्गा छ है तर पानीको व्यवस्था छैन है अनि मैले खेती गरेर त्यहाँको खेती सम्भव होला हुँदैन नि बेसिक थिङ है तरकारी खेती गर हैन फलफुल खेती गर सबैभन्दा फन्डामेन्टल चिज के इरिगेसन है मल त बोकेर ल्याइएला है पानी सधैँ बोकेर साध्य लाग्छ मल त बरु है सुरुमा बेसल डोजमा दिने है पछि अरू रिक्वायर्ड मलहरू स्प्रेडमा एप्लाई गर्ने भयो मल बोकेर पोसिबल तर पानी बोकेर पोसिबल हुँदैन जहाँ हामी अर्चार्ड एस्टाब्लिस गर्ने हो त्यो ठाउँमा चाहिँ नजिकै अथवा त्यही ठाउँमा नै पुग्ने गरेर पानीको स्रोतहरू व्यवस्था गर्नु है नत्र भने हाम्रो खेती सम्भव छ छैन नि है अब फलफुललाई खासै पानी हाल्ने प्र्याक्टिस पनि हाम्रो छैन है के हुन सक्छ भन्दाखेरि हाम्रो फलफुल इन कम्प्यारिजन बजारमा पाइने फलफुल हेर्दा मुख लाग्छ मुखमा र्याला हुन्छ तर हाम्रो घरको फलफुल कस्तो हुन्छ आँपहरू पाक्ने बेलामा फुटेर गइन्छ होइन लिचीहरू कस्तो हुन्छ फुट्ने किरा लाग्ने है त्यो चुच्चोमा किरा लाग्ने हामी कहिले त्यो इरिगेसनका प्र्याक्टिस फलो गरेका छौँ होइन आकाशको पानी जति पऱ्यो होइन है खडेरी पऱ्यो भने डिग्री होइन र हामी के भएर डिग्री मात्रै भन्छौँ तर त्यही चिज एप्लाई गर्दैनौँ है त्यसै कारणले गर्दाखेरि हरेक चिजले चाहिँ होइन प्रोडक्सनमा असर गरिरहेको हुनसक्छ है इरिगेसन प्राइमेरी स्टेजमा चाहिँ है बिरुवाको ग्रोथ एन्ड डेभलपमेन्टको लागि इरिगेसन गर्नुपर्छ पछि होइन अब प्रोडक्सन फेजमा पनि फ्लावरिङ टाइममा हाम्रो क्रप्सहरूलाई फ्रुट्सहरूलाई पानी चाहिने विभिन्न क्रिटिकल स्टेजेस भन्छ जसलाई क्रिटिकल स्टेजेसहरू भन्छ है क्रिटिकल स्टेजेसमा पानी दिएन भने उत्पादन राम्रो हुँदैन है त्यसैले हामीले हरेक क्रप्सहरूको हरेक फ्रुट स्पिसिसहरूको चाहिँ वी मस्ट ह्याभ टु आइडेन्टिफाई द क्रिटिकल स्टेजेस फर इरिगेसन है कुन बेलामा दिनुपर्ने हुन्छ लिचीलाई फ्लस लाग्ने बेलामा है फुल खेल्ने बेलामा है फुलबाट होइन त्यो जुन ड्रप साइजको है बतिला बस्ने बेलामा है त्यसपछि कलर चेन्जिङ फेजमा ती बेलाहरूमा चाहिँ हामीले फलफुलमा राम्रोसँग लिचीमा स्पेसली अरू कुरा गरेर मैले पानी दियो भने चाहिँ त्यसको क्वालिटी पनि राम्रो हुन्छ है प्रोडक्सन पनि राम्रो हुन्छ
The site should be selected where there is good facility of water for irrigating plants. है कस्तो ठाउँ छान्ने जहाँ चाहिँ पानीको व्यवस्था छ, किन भन्दाखेरि बिना पानी त्यति सम्भव छैन है। कस्तो जग्गा छान्नु पर्यो, पानीको चाहिँ जहाँ फेसिलिटी छ त्यस्तो जग्गा छान्नु पर्यो। It is recommended to select where there is availability of lake, river or irrigation channel है। कस्तो ठाउँ छान्ने, नजिकै खोला भएको, नजिकै ताल भएको है। त्यस्तै गरेर अब कुलो हैन, आजकल त अझ बोरिङहरू है, जहाँ नजिकै बोरिङहरूको व्यवस्था गरिएको छ त्यस्ता ठाउँहरू चाहिँ हामीले फलफुल खेतीको लागि छान्ने कुरा बुझियो। अब त्यस्तै अर्को फ्याक्टर के हुन सक्छ भन्दाखेरि सोइल वाटर कन्जर्भेसन है। Surface runoff should be taken into consideration while establishing an orchard to conserve soil erosion है। अब के कुरा ख्याल गर्नु पर्यो भन्दा माटो कतिको भएको पानी पर्दाखेरि त्यो ठाउँको माटो है होल्ड गरेर बस्न सक्छ कि सक्दैन हैन, इरोजन प्रब्लम कतिको छ, सबै कुराहरू ख्याल गरेर चाहिँ हामी हैन त्यो ठाउँ सेलेक्ट गर्नु पर्यो, अर्चर्ड एस्टाब्लिसमेन्टको लागि सुटेबल छ कि छैन भनेर सेलेक्ट गर्नु। Similarly, the area should be free from cost or breakdown of structure है। त्यो जमिन फाट्ने हुन्छ नि, देखिन्छ नि है, चिरा चिरा पर्ने, त्यो जमिन नै सुटेबल नहुने खालको त्यस्तो खालको जग्गाहरू, फ्रेजाइल टाइप्स ल्यान्ड्सहरू, फ्रेजाइलहरू एकदमै है त्यो डिजास्टर प्रोन ल्यान्ड्सहरू चाहिँ हामी सेलेक्ट नगर्ने है। कुरा बुझियो। Similarly, the area should be free from crust or breakdown of structure, all of which will increase infiltration, so help water conservation है। ल आजलाई मैले यति चारवटा फ्याक्टर्सहरु बारेमा डिस्क्राइब गरे। फर्स्ट वान इज वेदर, सेकेन्ड वान irrigation facility, थर्ड वान सोइल टाइप, र चौथो सोइल वाटर कन्जर्भेसन है त, सोइल वाटर कन्जर्भेसन है। अब अरु फ्याक्टर्सहरु पनि छन्, अरु फ्याक्टर हामी भोलिको दिनमा पढ्छौं है। आज हामीले पढेका फ्याक्टर्सहरुलाई प्लिज गो अन डिस्कसन गर्छौं। राम्रो वाटर सोइलको अनि ड्रेसमा राम्रो पर्यो। अनि चाहिँ सोइल पिएच चाहिँ 6.8 हुनुपर्छ। 6 देखि 8 6 to 8 चल बोले आजको क्लासमा हामीले के पढ्यौं समराइज गरेर हेरेर भन्दा नि हुन्छ। अनि चल बोले अरु साथीहरु हल्ला नगर्दै सुनेर
थ्याङ्क यू ल गर्दिन राम्रोसँग सबै एक्सप्लेन गर्नु आजको पढ आज चाहिँ फ्याक्टर्स Prove the right line. जुन जुन कुराले अब हाम्रो अर्कालाई इफेक्ट गर्नेहरू पढ्यौँ त्यसमा वेदर एन्ड क्लाइमेट पर्छ इरिगेसन फेसिलिटिजहरू पर्छ वाटर होल्डिङ क्यापेसिटी पर्छ अनि सोइल टाइप पर्छ आज पनि 4 लाख मात्रै डिस्कसन गऱ्यौँ अनि वेदर एन्ड क्लाइमेट भनेको वेदर भनेको चाहिँ सर्ट टाइम पिरियड हो एटमोस्फियरको अनि क्लाइमेट भनेको चाहिँ लङ पिरियड हो एटमोस्फियरको हामीले वेदर र क्लाइमेटलाई हेरेर आफ्नो अर्काइडमा प्लान्टहरू रोप्नुपर्छ अनि इरिगेसन फेसिलिटिज पानीको सुविधा भएको ठाउँतिर गएर आफ्नो अर्काइडलाई म्यानेज गर्नुपर्छ अनि सोइल टाइप हाम्रो सोइलको टाइपहरू पनि डिफ्रेन्ट नै हुन्छ हामीले सोइलमा चाहिँ न्युट्रियल्समा चाहिँ धेरै प्लान्टहरू रोप्नुपर्छ सोइलको पिएच चाहिँ 6 to 8 हुनुपर्छ अनि वाटर होल्डिङ क्यापेसिटी सोइललाई वाटर होल्डिङ क्यापेसिटी राम्रो वाटर होल्डिङ अनि त्यो इरोजन हुने ठाउँतिर प्लान्टलाई रोप्नु हुँदैन अनि माटोलाई समातेर राख्न सक्ने बिरुवाहरू रोप्नुपर्छ अनि ड्रेनेज पनि राम्रो हुनुपर्छ जबबाट पानी धेरै भएको पानीको पानी जान्छ ल मलाई जस्तो लाग्छ आजको टपिक राम्रोसँग बुझेको छौँ हामीले है इभ्यालुएसनको क्वेसन दुईटा यसलाई सल्भ गरिहाल्नु एन्सर तपाईँले है